ओके, हाई सबैजनालाई है। आज चाहिँ तपाईँलाई के छ भन्दाखेरि हाम्रो यो जुन पार्ट 2 भिडियोमा चाहिँ तपाईँलाई बिबिएस सेकेन्ड इयरको चाहिँ म चाहिँ तपाईँको बाँकी जे क्वेसनहरू छ नि मोडल सेटको त्यो चाहिँ गराउन गइरहेको छु है। सो केही कन्फ्युजन हुन्छ भने कमेन्ट गर्नु होला र च्यानललाई चाहिँ तपाईँको सब्सक्राइब लाइक गरिदिनु होला। ओके, सो अब हामी बोर्डमा जान्छौँ र आजको क्वेसन नम्बर 11 देखि चाहिँ तपाईँको म सुरु गर्दैछु। ओके ओके, ध्यान दिनु होला। सो हाम्रो बिबिएस सेकेन्ड इयरमा हेर्नुहोस् है त, बिबिएस सेकेन्ड इयर हजुरको अकाउन्ट्समा हेर्नुहोस् है। ल हेर्नुहोस् त, हामीले गर्न गइरहेको के थियो भन्दाखेरि मोडल सेटको पार्ट 2 हेर्नुहोस् है। मोडल सेटको पार्ट 2 जुन चाहिँ आज हामीले चाहिँ तपाईँको क्वेसन नम्बर 11 देखि सुरु गर्न गइरहेको छु, ध्यान दिनु होला। ओके, सो क्वेसनले के भनिरहेछ भन्दाखेरि क्वेसनमा तपाईँको चाहिँ स्टेटमेन्ट सोइङ ओभरहेड डिस्ट्रिब्युसन रे भन्दाखेरि यो चाहिँ तपाईँको क्वेसन नम्बर 11 चाहिँ अकाउन्टिङ फर ओभरहेडसँग रिलेटेड छ हैन, र त्योसँग म सल्भ गर्न गइरहेको छु। सो सबभन्दा टपमा चाहिँ के गर्ने भन्दाखेरि तपाईँको क्यालकुलेसन अफ ओभरहेड डिस्ट्रिब्युसन समरी। ल हेर्नुहोस् त, यो गर्ने र यस पछाडि चाहिँ तपाईँको के छ भन्दाखेरि अब हामीले टेबल बनाउँछौँ। हेर्नुहोस् है। सो फर्स्ट टेबल तपाईँको सेकेन्डमा बेसिस हुनु पर्यो र कम्पनी कतिवटा छ भन्दाखेरि डिपार्टमेन्ट एबिसी दिएको छ र सर्भिस 2टा दिएको छ। सो तपाईँको यो पार्ट भनेको म 3टा प्रोडक्सनको लागि लिन्छु र यो भनेको तपाईँको सर्भिसको लागि लिन्छु। ल हेर्नुहोस् त, यसरी तपाईँले पहिला सुरुमा चाहिँ फर्मेट बनाउनु पर्यो। हेर्नुहोस् त, ल यसरी तपाईँहरूले फर्मेट बनाउनुहोस् पहिला, र डिपार्टमेन्ट र सर्भिसको लागि 3-3वटा छ। सो हामीले यसरी एउटा 2टा र यो चाहिँ 2टा दिएको छ। हेर्नुहोस् है। सो तपाईँको यो भनेको एक्टिभिटिज वा आइटम्स भन्दा नि हुन्छ। हेर्नुहोस् है, यो भनेको बेसिस, कुन बेसिसमा जान्छ त्यो लेख्नुहोस्, र तपाईँको यो प्रोडक्सन डिपार्टमेन्ट र यो तपाईँको सर्भिस डिपार्टमेन्ट। हेर्नुहोस् त, ल सो तपाईँको क्वेसनमा अब यति हेर्नुहोस्, तपाईँको चेन्जेस भनेको ओन्ली यसमा डिपार्टमेन्टमा मात्र गर्ने, त्यो पनि प्रोडक्सन र सर्भिसमा। कुनै बेला सर्भिस दिन सक्छ, कुनै बेला नदिन सक्छ। सो तपाईँले के गर्ने, अब सर्भिस एउटा छ भने एउटा बनाइदिनुहोस्, 2टा छ भने 2टा बनाइदिनुहोस्, र प्रोडक्सन पनि त्यस्तै 3टा अहिले दिएको छ। सो 3टा गरे। सो प्रोडक्सनमा चाहिँ तपाईँको के भनिरहेछ, ए बी र सी र तपाईँको एक्स एन्ड वाई भनेर भनिरहेछ। हेर्नुहोस् है त, अब यसमा चाहिँ डाइरेक्ट मेटल र डाइरेक्ट वेजेस पनि दिएको छ। डाइरेक्ट मेटल र डाइरेक्ट वेजेस दिएको छ भने के गर्ने भन्दाखेरि तपाईँले पहिला सुरुमा डाइरेक्ट मेटल लेख्नुहोस्, त्यस पछाडि डाइरेक्ट वेजेस र जे छ एक्टिभिटिजहरू हामी राख्छौँ। सो तपाईँलाई तल दिएको छ फ्याक्ट्री रेन्टहरू। ल हेर्नुहोस् त, फ्याक्ट्री रेन्ट, त्यस पछाडि पावर, त्यस पछाडि डेप्रिसिएसन। हेर्नुहोस् है, डेप्रिसिएसन र अदर ओभरहेडहरू। ल हेर्नुहोस् त, यति चाहिँ तपाईँको दिएको छ। र मैले यो किन राखेँ भन्दाखेरि तपाईँको के छ भन्दाखेरि इन क्वेसनमा डाइरेक्ट मेटल र डाइरेक्ट वेजेस पनि दिएको छ। सो जहिले पनि यसको पैसा दिएको छ भने एक्चुअल वा गिभन भनेर तपाईँले सर्भिसमा मात्र जान्छ है त। सो तपाईँको डाइरेक्ट मेटल र डाइरेक्ट लेबरको लागि अब हामीले यसो हेर्नुहोस्, बेस बनायौँ र अब हामीले एउटा चाहिँ यहाँ बिचमा चाहिँ टोटल ओभरहेडहरू राखिदिनुहोस्। हामीलाई यो पनि चाहिन्छ। हेर्नुहोस् त, टोटल ओभरहेड। सो टोटल ओभरहेडको लागि किन भन्दाखेरि पैसालाई टोटल हामीले देखाउनु पर्छ, त्यही भएर। सो अब डाइरेक्ट मेटलहरू यिनीहरू दिएको छ। सो गिभन भन्नुहोस् वा एक्चुअल भन्नुहोस्, यो 2टा लेख्न मिल्छ, एक्चुअल वा गिभन। ल हेर्नुहोस्,
ल यसरी राख्नुहोस् र सर्भिसमा हाम्रो एक्समा 2000 र अर्कोमा चाहिँ 1000 दिएको छ। सो के गर्ने 2000 यसमा राख्नुहोस् 1000 यसमा राख्नुहोस् र अरूमा चाहिँ कुनैमा जाँदैन है, किनभने सर्भिसको लागि यसको टोटल हेर्नुहोस् त 3000। अब त्यस्तै वेजेसको लागि के भने चाहिँ 1000 र 2000 दिएको छ सर्भिसमा। सो तपाईँले 1000 यहाँ राखिदिनुहोस् 2000 यहाँ राखिदिनुहोस्। सो यसको सम हाम्रो के छ त्यो चाहिँ तपाईँले राख्नु होला। हेर्नुहोस् त 3000 आउँछ। ओके, सो फर्स्ट स्टेप भयो। अब जसरी फ्याक्ट्री रेन्टहरू के छ भन्दाखेरि फ्याक्ट्री रेन्टहरू भनेको एरियामा जान्छ। सो माथि तपाईँको एरिया स्क्वायरहरू दिएको छ। सो लेख्नुहोस् एरिया र पावरको लागि पावर भनेको हामीसँग मेसिन आवर पनि दिएको छ र एचपी पनि दिएको छ। र एउटा कुरा ध्यान दिनु होला, धेरै स्टुडेन्टहरू कन्फ्युज हुन्छ केमा भन्दाखेरि हामीहरूले सर यो जुन पावरहरूकोमा जुन राख्छौँ नि तपाईँको एचपीहरू चाहिँ कसरी राख्ने। जब सर्भिसमा पनि मेसिन आवर दिएको छ भने एचपी दिएको छ भने तपाईँले मल्टिप्लाई गरेर राख्नुपर्छ र तपाईँको सर्भिसमा मेसिन आवर दिएको छैन भने तपाईँले ओन्ली हर्स पावर मात्र राख्नु होला है त। यो इम्पोर्टेन्ट कुरा छ, बुझौँ सबैजनाले। सो यसमा चाहिँ तपाईँको मेसिन आवरमा पनि दिएको छ सर्भिसमा र पावर पनि दिएको छ। सो तपाईँले पावरमा चाहिँ एचपी इन्टु मेसिन आवर गर्नु होला। सो अर्को हाम्रो हेर्नुहोस् त अदर ओभरहेड डेप्रिसिएसन दिएको छ। सो डेप्रिसिएसनको लागि अब हेर्नुहोस् त क्यापिटल एसेट्सहरू क्यापिटल भ्यालु अफ एसेट्सहरू जे छ त्यो गर्नुहोस्। सो अदर ओभरहेडको लागि हामीले के गर्ने भन्दाखेरि डाइरेक्ट वेजेसहरू गर्नुहोस्। ल हेर्नुहोस् त यति कुरा चाहिँ हाम्रो दिएको छ। सो अब यसलाई चाहिँ म यहाँबाट क्लोज गर्छु। ल ध्यान दिनुहोस् त सबैजनाले, पहिला सुरुमा तपाईँले बेस छुट्याउनु पऱ्यो कुन चाहिँ कुनमा जान्छ र बेस छुट्याइसके पछाडि अब तपाईँले वर्किङ नोटहरू म गर्छु, ध्यान दिनु होला। सो एउटा वर्किङ नोट हामीले राम्रोसँग बुझ्यो भने सबै सजिलो छ। सो एरियाको लागि क्वेसनमा हेर्नुहोस्, पहिला पैसाहरू राख्छु म। सो फ्याक्ट्रीको लागि 4000 दिएको छ। ल हेर्नुहोस् त पावरको लागि 2500 दिएको छ। त्यस पछाडि डेप्रिसिएसनको लागि 1000 भएको छ र अदरको लागि चाहिँ 9000 दिएको छ। ल हेर्नुहोस् यति चाहिँ तपाईँको ओभरहेडहरू दिएको छ। अब के गर्ने भन्दाखेरि यो 4000 जुन छ नि यसको लागि हेर्नुहोस् त वर्किङ नोटमा चाहिँ मैले के गर्छु 4000 दिएको छ र यसको लागि जुन एरिया छ नि त्यसलाई टोटल गर्ने। सो एरिया भनेको 500 दिएको छ। त्यस पछाडि तपाईँको 250, त्यस पछाडि तपाईँको 500, त्यस पछाडि तपाईँको 250 र फेरि 500 दिएको छ। ल हेर्नुहोस् यो सबैलाई जोडेर डिभाइड गर्नुहोस्। 4000 थियो, अब 1000 2000। सो 2000ले तपाईँले के गर्नु पऱ्यो डिभाइड गर्नु पऱ्यो। सो यसको एउटा एरियाको 1 स्क्वायर तपाईँको जुन दिएको छ नि स्क्वायर फिट त्यसको चाहिँ तपाईँको 2 रुपिज आयो। सो अब हाम्रो फर्स्टमा कति जोडेको थियो 500। सो तपाईँको 2 इन्टु 500 भन्दाखेरि 1000 राख्नु पऱ्यो। हेर्नुहोस् त यहाँ 1000 राख्नु पऱ्यो। सो अर्को अब हामीले हेर्नुहोस् त ध्यान दिने कुरा, अर्को तपाईँको 250 थियो भनेको 500। ल हेर्नुहोस् त 500, अर्को 500 थियो 1000, अर्को फेरि 500 र तपाईँको 500 इन्टु 2 भनेको 1000। र तपाईँको मिलेको छ कि छैन भनेर कसरी हेर्ने। सो जम्मा टोटल 4000 छ। हेर्नुहोस् त 1 2 3 4 भन्दाखेरि जोड्दाखेरि चाहिँ हाम्रो 4000 आउनुपर्छ, बल्ल मिल्छ। सो अब त्यस्तै तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो एचपीको लागि अब हेर्नुहोस् है म तल गर्छु। सो म वर्किङ नोट यहाँ गर्दैछु एचपीको लागि। हेर्नुहोस् है पावरको लागि हेर्नुहोस् त पावरको लागि हामीले यहाँ गर्छौँ। को लागि हामीसँग पावर भनेको जम्मा 2500 थियो। हेर्नुहोस् है 2500 थियो। सो अब तपाईँको एचपी भनेको कति थियो हेर्नुहोस् है, एचपी भनेको 50 थियो। सो 50 इन्टु 1000 भयो मेसिन आवर, त्यस पछाडि 40 इन्टु 2000 भयो, त्यस पछाडि तपाईँको 20 इन्टु 4000 छ र तपाईँको 15 इन्टु 1000 छ, त्यस पछाडि 25 इन्टु 1000 छ। सो यो 2500 हेर्नुहोस् त यसरी गर्ने। सो तपाईँको के छ भन्दाखेरि यो जोडेर हामीले मल्टिप्लाई गरेर राख्ने है त। 1000 भयो, यो तपाईँको 80000 हुन्छ। अब तपाईँको यो पनि 80000 हुन्छ।
यो भनेको 15,000 हुन्छ र यो भनेको 25,000 हुन्छ। सो तपाईको अब हामीले के गर्ने 25 15 40 40 र 61 2 लाख 2,50,000। अब के गर्ने जुन 2500 छ नि तपाईको 2550,000 के 2500 भागा 2,50,000 हेर्नुस्। सो 0.01 ल यो इन्टु 50,000 गरौँ। सो तपाईको 50,000 इन्टु 0.01 ल यो 500 आउँछ हेर्नुस् है। यो 500 त्यस पछाडि 800 800 अब तपाईको 150 र 250। सो ठ्याक्कै तपाईको जोडेर चाहिँ 2500 आउनुपर्छ। 16 20 25 ठ्याक्कै आयो। अब तपाईले यसरी नै सबै गर्नु पर्यो। ओके सो अब डेप्रिसिएसनको लागि अब मैले यो मेटे हेर्नुस् त योहरू भयो। सो तपाईले अब यस्तै गरी हजुरको जुन डेप्रिसिएसन भनेको हेर्नुस् त डेप्रिसिएसन पनि पर्सेन्टेजमा छैन। सो हामीले क्यापिटल भ्यालु जुन थियो नि 20 छ र लाक्समा दिएको छ भने 20 लाक्सलाई तपाईले के गर्नु पर्यो भन्दाखेरि हामीसँग डेप्रिसिएसन 1000 छ। सो 1000 लाई हामीले सबैको जुन 20 लाक्स तपाईको 40 लाख सबैलाई गर्ने र त्यसरी नै डिभाइड गरेर निकाल्ने। ओके सो हेर्नुस् त निकाल्दाखेरि तपाईको के हुन्छ भन्दाखेरि यो 200 फर्स्टको। अब तपाईको अर्को कति दिएको छ भन्दाखेरि 40 लाख थियो। सो 400 भयो हामीले निकाल्ने वर्किङ नोट जसरी सिकाथे त्यसरी। अर्को तपाईको 20 लाख भनेको 200 र 100 र 100 ल हेर्नुस्। अब सर तपाईले यो कसरी गर्नुभयो भन्दाखेरि तपाईसँग जम्मा 1000 रुपैयाँ थियो डेप्रिसिएसनको र तपाईको चाहिँ 20 तपाईको कति छ भन्दाखेरि 20 भनेको 20 लाख दिएको छ यसरी राख्ने। 40 लाख दिएको छ यसरी राख्ने। तपाईको फेरि 20 लाख दिएको छ यसरी राख्ने र 10 लाख र 10 लाख दिएको छ। सो तपाईले यसरी रेट निकाल्नु होला। रेट निकालिसके पछाडि जति आउँछ सबैलाई मल्टिप्लाई गर्दै राख्नु। ठीक छ। सो अब हामीले 9000 दिएको छ तपाईको। अब यसको लागि गरौँ त ल हेर्नुस् त 9000 दिएको छ। अब 9000 लाई तपाईको डाइरेक्ट वेजेस कति कति थियो माथिको हेर्ने। सो डाइरेक्ट वेजेस भनेको हजुरको 5000 2000 3000 1000 2000 ल हेर्नुस्। सो 9000 भागा हामीले के गर्नु पर्यो 7 10 तपाईको 13000 भइरहेछ हेर्नुस् त। 13000 ले हामीले डिभाइड गरिदिने। सो 9000 जति आउँछ भागा 13000 हेर्नुस् है त। त्यो 13000 ले गर्दाखेरि तपाईको 0.69230 आउँछ ल। अब यसरी चाहिँ हामीले के गर्ने सबैलाई मल्टिप्लाई गर्दा गर्दा राख्ने ल हेर्नुस् त। सो हाम्रो फर्स्टमा 5000 थियो तपाईको कति आउँछ भन्दाखेरि 3462 ल हेर्नुस्। त्यस पछाडि 1385। सो अब फेरि थर्डमा 3000 छ। सो अब हामीले के गर्छौँ भन्दाखेरि यसको लागि तपाईको 2077692 र तपाईको अर्को 1384। यसरी चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि सबैको छुट्याएर राख्ने टेबलमा र राखिसके पछाडि अब हामीले के गर्छौँ तपाईको टोटल गरिदिन्छौँ सबै हेर्नुस् है त। सो टोटल गर्दाखेरि तपाईको कति कति आउँछ 336 10 11 13 22 500 हेर्नुस् त 22500 आउँछ यो जम्मा चाहिँ तपाईको। सो अब त्यस्तै तपाईले सबै चाहिँ टोटल गर्नुस् है। टोटल गरेर राख्नुस् ल। सो राख्दाखेरि तपाईको कति छ भन्दाखेरि हेर्नुस् है त 1000 प्लस 500 प्लस 200 प्लस 3462। सो 5162। अब त्यस्तै हेर्नुस् त 12 17 17 30 3085। त्यस्तै गरिदिनुस् 4077। अब यस्तै गर्नुस् त योहरू 4442 र त्यस पछाडि 5734। सो यति चाहिँ तपाईको टोटल हामीले निकाल्यौँ ल हेर्नुस्। सो अब के गर्ने भन्दाखेरि टोटल आइसके पछाडि
तपाईँले सर्भिसलाई बाँड्नुपर्छ क्या। मेन गाह्रो भनेको सर्भिसलाई हो र सर्भिसलाई बाँड्नलाई क्वेसनले 50%, 30% र 20% भनिरहेछ। सो तपाईँले के गर्ने, पहिला सर्भिस ट्याक्सलाई यसलाई माइनसमा राखिदिनुहोस् र यसलाई चाहिँ हामीले के गर्छौँ 0 बनाइदिन्छौँ हेर्नुहोस् है। ल दुईटैलाई 0 0 बनाइदिउँ। अब के गर्ने, सर्भिस रेन्डर भनेर लेखिदिनुहोस् x4 र y4 ल हेर्नुहोस् त। सो अब जति जति आएको छ नि तपाईँको अब यसलाई बाँड्दाखेरि चाहिँ के गर्ने, यो 4442 इन्टु 50%, त्यस्तै तपाईँको निकाल्ने 4442 इन्टु 30% र 4442 इन्टु 20%, यसरी निकालेर तपाईँले राख्ने। र अर्कोको पनि सेम 5734 इन्टु 50%, 5734 इन्टु 30% र 20% निकालेर राखिदिने। ठिक छ। सो अब हामीले हेर्नुहोस् त तपाईँको 4442 इन्टु 50% ल हेर्नुहोस् त, ध्यान दिनुहोस् त। सो यो आउँछ फर्स्टमा हेर्नुहोस् है, एक्सको लाइनमा 2221, त्यस्तै 444 इन्टु 30% ल 13 हेर्नुहोस् त, 13333 ल हेर्नुहोस्। अब तपाईँले राउन्ड अफ गर्नु भएन भने पनि मिल्छ। सो हाम्रो कति थियो 1332.6 छ, जति छ त्यति राखिदिनुहोस्। सो फेरि 444 इन्टु 20% ल यसको 888.4। सो अब के गर्ने, यो हामीले के को गऱ्यौँ, यो चाहिँ एक्सको थियो, त्यस्तै वाईको हेर्नुहोस् 5734 इन्टु 50% 2867 ल 5734 इन्टु 30% 1720.2 हेर्नुहोस् त। त्यस पछाडि फेरि 5734 इन्टु तपाईँको 20% हेर्नुहोस् है, यति गर्नुहोस् त 1146.8 ल। अब सबैलाई जोडिदिने, यही तपाईँको टोटल ओभरहेड भन्दा नि हुन्छ, टोटल कस्ट भन्दा पनि मिल्छ। सो सबैलाई जोड्नुहोस्। हेर्नुहोस् त यो तपाईँको कस्तो छ भन्दाखेरि 22,000 लाई चाहिँदैन। सो अब हामीले के गर्ने, सबैलाई टोटल गरौँ ल। सो 5162 प्लस 2221 प्लस 2867 सो 10,250। सो अर्को 3085 प्लस 133.2.6 प्लस 1720.2। सो हेर्नुहोस् त यो 6137.8 र लास्टको अब हेर्नुहोस् त 4077 प्लस 888.4 प्लस 11.46.8 ल हेर्नुहोस् त। सो 6112.2 6111.2.2 ल। यसरी चाहिँ तपाईँहरूले के गर्ने भन्दाखेरि पहिला सुरुमा चाहिँ ओभरहेडको तपाईँले समरी निकाल्नु पर्यो। ठिक छ। समरी निकालिसके पछाडि अब तपाईँलाई के भनिरहेछ क्वेसनले चाहिँ सेकेन्डमा मेसिन आवर रेट पनि निकाल अरे। सो जुन मेसिन आवर हाम्रो दिएको छ नि त्यसले सबैलाई डिभाइड गर्ने। ल हेर्नुहोस् ल, यति भयो। सो सबैजनाले कपी गरौँ ल, माथि मेटेँ मैले हेर्नुहोस् त। अब यति गरिसके पछाडि अब तपाईँको मेसिन आवर हेर्नुहोस् है, मेसिन आवर रेट हेर्नुहोस् त। सो तपाईँको तीनटा डिपार्टमेन्ट दिएको छ, एक्स के अरे एबिसी दिएको छ। सो हामीले के गर्ने, ए को लागि कति आएको थियो टोटल त्यो लिने 10,250 र यसको चाहिँ तपाईँको मेसिन आवर भनेको 1000 छ हेर्नुहोस् है। सो मेसिन आवर रेटको लागि तपाईँले टोटल ओभरहेड राखिदिनुहोस्, टोटल ओभरहेड बाई टोटल मेसिन आवर ल। सो अब बी को लागि हेरौँ त 6137.8 अपन तपाईँको 2000 दिएको छ र सी को लागि तपाईँको कति छ भन्दाखेरि टोटली 6112.2 को तपाईँको 4000 दिएको छ ल। अब सबैलाई डिभाइड गरेर निकालौँ ल। सो 10,250 डिभाइडेड बाई 1000 सो 10.25 हेर्नुहोस् त। सेकेन्डको 6137.8
डिभाइडेड बाई 2000 हेर्नुहोस् न। ल यसको रेट भनेको 3.0689। ध्यान दिँदै गर्नु सबैजनाले। केही कन्फ्युजन हुन्छ भने कमेन्ट गर्नुहोस् है। यो एकदमै तपाईँको इक्जाममा आउने क्वेसनहरू हो। सो 4000 ले डिभाइड गरिदिउँ। सो 1.52805। ल यति गर्नुभयो भने तपाईँको 7 to 10 मार्क्सको क्वेसन हो है। सो तपाईँहरूले यति 11 नम्बरमा हामीले यसरी चाहिँ गर्छौँ है त। ल अब 12 हेर्नु होला। सो ल अब चाहिँ हामीले तपाईँको मोडल सेटकै के गरौँ, 11 चाहिँ गऱ्यौँ। सो 12 नम्बरमा हेरौँ त। 12 नम्बरको सल्युसन लेखौँ र यसमा के भनिरहेछ भन्दाखेरि तपाईँको इन्कम स्टेटमेन्ट अन्डर एक्सटर्नल रिपोर्टिङ सिस्टम। जब एक्सटर्नल हुन्छ एब्जर्प्सन हुन्छ र यो इन्कम स्टेटमेन्ट जुन हाम्रो छ नि च्याप्टर 11 त्यहाँबाट चाहिँ सोधेको छ है। र एक्सटर्नल भनेको एब्जर्प्सन, इन्टर्नल भनेको भ्यारिएबल। ओके, सो कसरी गरिन्छ म तपाईँहरूलाई देखाउँछु। ओके, सो इन्कम स्टेटमेन्ट लेख्नु त सबैजनाले। इन्कम स्टेटमेन्ट अन्डर एक्सटर्नल सिस्टम, एक्सटर्नल सिस्टम ल, जसलाई चाहिँ एब्जर्प्सन पनि भनिन्छ है। ल अब यसको लागि फर्मेट भनेको हाम्रो पार्टिकुलर्स, सबैजनाले ध्यान दिनुहोस्। अमाउन्ट, एउटा अमाउन्ट भनेको डिटेल्सको लागि हुन्छ, एउटा चाहिँ टोटलको लागि हुन्छ है। ल अब तपाईँहरूलाई फर्मेट बनाउनुहुन्छ भने बनाउनु पाउनुहुन्छ। ल आइरहेछ राम्रो। सो ल एब्जर्प्सन गर्न वा भेरिएबल गर्नको लागि चाहिँ यति के डिफ्रेन्स छ भन्दाखेरि एब्जर्प्सनमा ओभर अन्डर युज गर्नुपर्ने हुन्छ र माथि म्यानुफ्याक्चरिङमा फिक्स र भेरिएबल दुइटै जान्छ। तर तपाईँको भेरिएबलमा के हुन्छ, ओन्ली भेरिएबलको माथि मात्र म्यानुफ्याक्चरिङमा जान्छ, फिक्समा जान्छ, अरू भेरिएबलमा हुन्छ। सो सबभन्दा सुरुमा सेल्स लिनु होला र सेल्सको लागि तपाईँको जहिले पनि सेल्स युनिट इन्टु सेलिङ प्राइस हो। तपाईँको सेल्स युनिट भनेको 35,000 दिएको छ हेर्नुहोस् है, र सेल्सको प्राइस भनेको 15 दिएको छ। ल हेर्नुहोस् त सबैजनाले। सो यसमा लेस गर्ने के, म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्ड। ल हेर्नुहोस् त। सो म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्डमा चाहिँ जहिले पनि एउटा म्यानुफ्याक्चर गर्दा जे कुराहरू खर्च हुन्छन् जस्तो डाइरेक्ट मेटेरियल, लेबर सबै हामी राख्न सक्छौँ। डाइरेक्ट एक्सपेन्सेसहरू छैन भने यसमा चाहिँ के दिएको छ तपाईँको भेरिएबल म्यानुफ्याक्चरिङ हेर्नुहोस् है कस्ट। ल हेर्नुहोस् त। र त्यस पछाडि फिक्स म्यानुफ्याक्चरिङ कस्ट। ल सो यसमा चाहिँ जहिले पनि तपाईँले प्रोडक्सन युनिट जुन हुन्छ त्योसँग मल्टिप्लाई गरिदिनु होला। सो प्रोडक्सन 30,000 थियो र भेरिएबल म्यानुफ्याक्चरिङ 6 को रेटले छ र फिक्सको लागि चाहिँ 3 को रेटले छ। ल हेर्नुहोस्। सो यति गरिदिनुहोस् र यति गरेर हामी यहाँ टोटल गरौँ ल पहिला। सो हेर्नुहोस् त। सो तपाईँको 35,000 इन्टु 15 राखौँ। सो तपाईँको यसलाई सेल्सलाई चाहिँ टोटलमा दिने 525,000। ल अब तपाईँको 180 यो हुन्छ, यो भनेको 90,000। ल अब यसलाई चाहिँ हामी एड गरिदिनुहोस्। अब यसलाई पनि टपिक दिन मिल्थ्यो तर टपिक नदिकन तपाईँले गर्नुभयो भने अलिकता सजिलो फिल हुन्छ। सो अब यसमा हेर्नुहोस्, यसमा एड गर्ने के ओपनिङ स्टक र लेस गर्ने के क्लोजिङ स्टक हेर्नुहोस् है त। सो यति गरे पछाडि तपाईँको ओभर र अन्डर निकाल्नु पर्छ। सो अब ओभर र अन्डरको लागि म भन्छु स्टेपहरू, पहिला यति चाहिँ लेखौँ। सो क्वेसनले के भनिरहेछ भन्दाखेरि नि तपाईँको क्लोजिङ चाहिँ 2500 दिएको छ, ओपनिङ चाहिँ दिएको छैन। सो तपाईँले के गर्नुपर्ने हुन्छ, हामीले अब निकाल्छौँ। सो हेर्नुहोस् त, वर्किङ नोट यही लेख्छौँ। सेल्स लेख्ने, सेल्स भनेको ओपनिङ स्टक प्लस प्रोडक्सन माइनस क्लोजिङ स्टक। ल
सो ओपनिङ स्टक भनेको क्वेसनमा छैन, सेल्स भनेको 35,000 दिएको छ र ओपनिङ भनेको ओपनिङै भयो। ल प्रोडक्सन भनेको 30,000, अब क्लोजिङ भनेको तपाईँको 2,500 समथिङ भनिरहेछ। सो तपाईँले योबाट यो गर्नुहोस् र यो डिफ्रेन्स गरिदिनुहोस्। सो ओपनिङ स्टक भनेको हजुरको 7,500 आउँछ। जहिले पनि एउटा कुरो याद गर्नुहोस्, ओपनिङ क्लोजिङ निकाल्नु भन्छ, सेल्स पनि कुनै बेला हुँदैन, कुनै बेला प्रोडक्सन हुँदैन। सो भएन भने हजुरले यही फर्मुला लगाएर निकाल्नु होला है त। सो ओपनिङ भनेको हाम्रो 7,500 आयो र क्लोजिङ भनेको 2,500 अलरेडी दिएकै थियो। सो अब रेटको लागि हेर्नुहोस् त, यसको रेट लिने यो र यो। सो तपाईँको 9 रेट छ। ल हेर्नुहोस् त, दुईटालाई 9 ले मल्टिप्लाई गरिदिउँ। ल सो तपाईँको 7,500 इन्टु 9 के हुन्छ 67,500 र क्लोजिङको लागि 2,500 इन्टु 9 सो तपाईँको 22,500 हुन्छ। यसलाई घटाउने। अब तपाईँको यति गरिसके पछाडि यसलाई मैले मेटेँ। अब तपाईँको के छ भन्दाखेरि फिक्सको पहिला कस्ट निकाल्नु। फिक्स भनेको जहिले पनि नर्मल आउटपुट भनेको 25,000 दिएको छ। हेर्नुहोस् है, यसको रेट भनेको यति, भनेको यो 75,000 हुनुपर्ने, तर यहाँ हामीले फिक्स म्यानुफ्याक्चरिङमा 90 राखेको छु भन्दाखेरि बढी राखेको छौँ। ओके, सो बढी राख्दाखेरि लेस हुन्छ ओभर एब्जर्प्सन अन फिक्स म्यानुफ्याक्चरिङ कस्ट। सो कति बढी भयो? सो 90,000 राखिदिएको छौँ, 15,000 चाहिँ तपाईँको के भयो बढी हो। सो 15 के गर्ने भन्दाखेरि ओभर भइरहेछ। सो अब हेरौँ त माथिकोमा 2,70,000 प्लस 67,500 र माइनस 22,500 र 15,000। ल सो तपाईँको हेर्नुहोस् त यो 3 लाख आउँछ। यहाँ 3 लाख ल्याएर त यति ल्याउनु पर्यो पहिला। सो अब हामीले जुन यो आयो नि, अब माथि लेस गर्यो भने हजुरको ग्रस प्रफिट आउँछ। हेर्नुहोस् है, सो 5,25बाट 3 गयो भने कति हुन्छ 2,25,000। हेर्नुहोस् त यो ग्रस प्रफिट आयो। अब यसमा एउटै स्टेप के हुन्छ, सेलिङहरू हुन्छ नि, नन म्यानुफ्याक्चरिङ सेलिङहरू घटाउने। सो नन म्यानुफ्याक्चरिङ कस्टहरू भनेको एउटा तपाईँको भेरिएबल सेलिङ हुन्छ र अर्को फिक्स सेलिङ हुन्छ। ल सो सबै राम्रोसँग हेरौँ, ध्यान दिउँ। सो अब हामीले के गर्ने भन्दाखेरि भेरिएबल सेलिङ चाहिँ तपाईँको 2 को रेट दिएको छ। सो तपाईँले के गर्ने 2 इन्टु सेलिङ प्राइस राखिदिनुहोस् 70,000। ल हेर्नुहोस् त, सो 2 इन्टु 35,000 भयो र अर्को फिक्स भनेको तपाईँको अलरेडी रुपिजमै दिएको छ 45,000। सो हेर्नुहोस् त 45,000 भनेको तपाईँको 1,15,000 आउँछ। हेर्नुहोस् ल, सो अब माथिबाट यो घटाइदिनुहोस्, तपाईँको 2,25बाट 1,15 भयो भने 1,10,000। हेर्नुहोस् है, सो यो प्लसमा आयो भने नेट इन्कम हुन्छ, माइनसमा आयो भने चाहिँ नेट हो। सो ल यति तपाईँको हाम्रो इन्कम स्टेटमेन्ट चाहिँ बनायो। अब रेकन्सिलिएसनको लागि हेर्नुहोस् त, रेकन्सिलिएसनको लागि तपाईँको के हुन्छ रेकन्सिलिएसन स्टेटमेन्ट हेर्नुहोस् त, र अन्डर भेरिएबल है, जब तपाईँले एब्जर्प्सन गर्नुहुन्छ नि त्यसको रेकन्सिलिएसन चाहिँ भेरिएबल हुन्छ, उल्टो हुन्छ। सो तपाईँहरूले के गर्नुहोस्, फर्मेट लेख्नुहोस् त, पार्टिकुलर्स हेर्नुहोस् है र अमाउन्ट दुईटा मात्र गर्नुहोस्। र जहिले पनि म तपाईँहरूलाई भनिदिन्छु। ल हेर्नुहोस् त, नेट इन्कम एज पर एब्जर्प्सन कस्टिङ जुन आएको छ नि यसलाई चाहिँ पहिला राख्ने र यसमा एड गर्ने के ओपनिङ स्टक अफ फिक्स म्यानुफ्याक्चरिङ कस्ट र यसमै लेस गर्नुहोस् क्लोजिङ स्टक अफ फिक्स म्यानुफ्याक्चरिङ कस्ट। ल सो यति गरेपछि रेकन्सिलिएसन हुन्छ। सो लास्टमा के आउँछ नेट इन्कम एज पर भेरिएबल कस्टिङ। ल हेर्नुहोस्, सो यति भयो। सो तपाईँको भर्खरै मैले 1,10,000 भनेको तपाईँको निकालेँ। अब
हाम्रो रेकन्सिलिएसन गर्नको लागि चाहिँ एब्जर्प्सनबाट चाहिँ 1,10,000 निकाल्यौँ, तर ओपनिङ भनेको तपाईँको 7,500 थियो। सो यसलाई चाहिँ 3 ले गर्ने र क्लोजिङ भनेको 2,500 थियो। सो तपाईँको मल्टिप्लाई गरेर राखिदिनुहोस् 22,500 7,500 ल। सो जोड्नुहोस्, यसमा यो जोड्नुहोस्, यो घटाउनुहोस्। सो 1,25,000 भनेको हाम्रो नेट इन्कम एज पर भेरिएबल भयो। र तपाईँलाई डिफ्रेन्सियल निकाल्नु छ भने तपाईँको 1,25,000 1,10,000 15,000 ल। हेर्नुहोस् त, यति भयो भने तपाईँको के भयो, हाम्रो डिफ्रेन्सियल पनि आयो। ल अब तपाईँहरूले एउटा कुरो, कुनै बेला भेरिएबल गर्दै हुनुहुन्छ भने एउटा कुरो मात्र चेन्ज के गर्नुहोस् भन्दाखेरि तपाईँको जुन ओपनिङको जोडिरहनु भएको छ नि, त्यस्तो बेला चाहिँ क्लोजिङ चाहिँ जोडिदिनु होला। त्यस्तो बेला चाहिँ हामीले भेरिएबल निकाल्न सक्छौँ। सो तपाईँको 12 को पार्ट पनि सक्यो है त। ल फेरि पिभी रेसियो निकाल्नु भन्दैछ, हेर्नुहोस् त। सो पिभी रेसियोको लागि हेर्नुहोस्, यो च्याप्टरबाट तपाईँको 10 मार्क्सको चाहिँ ग्यारेन्टी क्वेसन सोध्छ। ओके, र तपाईँले के गर्ने, ओन्ली फर्मुला मात्र जान्नुभयो भने सक्नुहुन्छ। सो अब हामीले के गर्छौँ भन्दाखेरि तपाईँको पिभी रेसियो भनेको जब प्रफिट र सेल्स दिएको छ भने तपाईँले के गर्ने, डिफ्रेन्स इन प्रफिट भनेर लेख्नुहोस् र त्यस पछाडि डिफ्रेन्स इन सेल्स भनेर राख्नुहोस् है त। सो अब हामीलाई क्वेसनले के भनिरहेछ भन्दाखेरि तपाईँको सेल्स भनेको प्रफिट भनेको 80 र 60 थियो। सो के गर्नुलाई हेर्नुहोस् त, ध्यान दिनुहोस्, 80,000 र 60,000 हेर्नुहोस्। र सेल्स भनेको 12 भनेको 2012 मा चाहिँ 12 लाख भयो र अर्को तपाईँको 10 लाख भयो। ल हेर्नुहोस् त, सो यो 20,000 आयो र यो भनेको तपाईँको 2 लाख आयो। हेर्नुहोस् है, सो 0.1 आउँछ, यो भनेको 10% मानिदिनु। हेर्नुहोस् है त, फर्स्ट स्टेपको लागि। सो बीमा फिक्स कस्टको लागि हामीले के गर्छौँ भन्दाखेरि तपाईँको जहिले पनि सेल्स इन्टु पिभी रेसियो र माइनस प्रफिट। अब तपाईँको दुईटा इयर दिएको छ भने तपाईँले सर हामी यो कुन लिने भन्दाखेरि तपाईँले फिक्स कस्टको लागि 2012 पनि लिन सक्नुहुन्छ, 2011 पनि लिन सक्नुहुन्छ। सो मैले 2012 को चाहिँ तपाईँको कति 12 लाख थियो सेल्स लिए र पिभी रेसियो भनेको 0.10 र तपाईँले 2012 को लिइरहनु भएको छ भने 2012 कै प्रफिट लिनु होला। सो प्रफिट भनेको कति छ 2012 को, हाम्रो हेर्नुहोस् त 80,000। सो तपाईँको 80,000 चाहिँ यहाँ राखिदिउँ। सो यो आउँछ 1,20,000। अब तपाईँले 80,000 घटाइदिनुहोस्। सो तपाईँको 40,000 भनेको यसरी गर्ने। ल हेर्नुहोस् त, यो चाहिँ तपाईँको फिक्स चाहिँ यसरी निकाल्ने हुन्छ, बुझ्यो, फिक्स निकाल्ने होइन। सो अब 3 मा हेर्नुहोस् त, 3 मा के भनिरहेछ भन्दाखेरि तपाईँको बीईपी पोइन्ट छ क्या, बीईपी इन रुपिज दिएको छ। सो बीईपी इन रुपिजको लागि एफसी अपन पिभी रेसियो ल हेर्नुहोस् है त। सो तपाईँको एफसी भनेको भर्खरै हामीले कति निकाल्यौँ, 40,000 निकाल्यौँ हेर्नुहोस्, र पिभी रेसियो भनेको 0.1, जहिले पनि यो डेसिमलमै राख्नु होला है त। सो तपाईँको 40,000 डिभाइडेड बाई 0.1 भनेको 4 लाख आउँछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त 4 लाख राख्नुहोस्। सो यति भएपछि यो 4 को पनि 3 को पनि सक्यो। सो अब 4 मा हेर्नुहोस् है त। सो 4 मा के भनिरहेछ तपाईँको रिक्वायर्ड सेल्स निकाल रे, जसको लागि तपाईँलाई प्रफिट चाहिँ 2,50,000 र ट्याक्स चाहिँ 20% चाहिँ दिएको छ। सो अब रिक्वायर्ड सेल्सको लागि फर्मुला हेर्नुहोस्, रिक्वायर्ड सेल्स भनेको तपाईँको एफसी प्लस प्रफिट अनि प्रफिटको तल 1 माइनस टी र अपन पिभी रेसियो। ल ध्यान दिनुहोस् त। र एउटा कुरो, कुनै बेला ट्याक्स छैन भने तपाईँले यो ट्याक्स राख्न मिल्दैन, प्रफिट छैन भने नराख्नु होला। सो अब हामीसँग चाहिँ हेर्नुहोस् त 40,000 भनेको एफसी भयो, प्रफिट भनेको 2,50,000 दिएको छ र ट्याक्स हेरौँ त, सरी 2,50,000 25,000 दिएको छ है। सो ट्याक्स हेरौँ त, तपाईँको 20% भनेको 0.2 दिएको छ। सो 0.10 ल।
सो तपाईँको अब के गर्ने 40,000 प्लस अब 1 पहिला घटाउनुहोस् 1 बाट गर्दा 0.8 सो 25,000 डिभाइडेड बाई 0.8 हामीले गर्ने सो 31,250 डिभाइडेड बाई 0.10 डन ठिक छ सो प्लस गर्ने र डिभाइड गरिदिने सो प्लस 40,000 डिभाइडेड बाई 0.1 ल सो गर्दाखेरि 7 लाख हेर्नुहोस् त 7,12,500 सो हाम्रो यो 4 को लागि यो सबैको एउटाको 2 मार्क्स है सो हामीले यहाँ गरेर राख्नु पर्यो ओके सो अब लास्ट स्टेपमा प्रफिट निकाल भनिरहेछ जसको लागि सेल्स दिएको छ हेर्नुहोस् है त सो यति मैले मेटेँ र लास्टको 5 मा चाहिँ अब ध्यान दिनुहोस् त सो 5 मा प्रफिट इज इक्वल्स टु सेल्स इन्टु पीवी रेशियो ल हेर्नुहोस् त र यहाँबाट चाहिँ जुन एफसी आएको छ हामीले लेस गरिदियौँ सो तपाईँले अब यसको लागि पनि हामीले जुन पनि मान्न मिल्छ सो तपाईँको सेल्स भनेको मैले क्वेसनले यही दिएको छ हेर्नुहोस् त र पीवी रेशियो भनेको 0.1 र एफसी भनेको 40,000 सो पहिला तपाईँले के गर्ने मल्टिप्लाई गर्ने सो तपाईँले के गर्ने 8 लाख इन्टु 0.1 भनेको 80,000 माइनस 40,000 सो तपाईँको कति आउँछ 40,000 सो तपाईँको यति गर्नुभयो भने तपाईँले अर्को जुन कस्ट भोल्युम एनालाइसिस जुन छ त्यो चाहिँ हामी गर्न सक्छौँ यो 10 मार्क्सको र तपाईँहरूलाई पास हुनको लागि यो च्याप्टर चाहिँ गर्नै पर्छ केही कन्फ्युजन छ कमेन्ट गर्नुहोस् है त थ्याङ्क यू अब 14 नम्बरको पार्ट हेर्नुहोस् त 14 नम्बरमा के भनिरहेछ टोटल कस्ट निकाल्नु पर्यो जसमा स्ट्यान्डिङ र रनिङ हुनु पर्यो यो भनेको सर्भिस कस्टिङसँग रिलेटेड छ है त सो अब यसको लागि टपमा लेख्नुहोस् त अपरेटिङ कस्ट स्टेटमेन्ट हेर्नुहोस् त अपरेटिङ कस्ट स्टेटमेन्ट ल अब यसको लागि फर्मेट भनेको पार्टिकुलर्स अमाउन्ट भनेर लेख्नुहोस् ल हेर्नुहोस् त पार्टिकुलर्स र अमाउन्ट सो सबभन्दा सुरुमा यहाँ ए नम्बर दिनुहोस् र स्ट्यान्डिङ चार्जेस भनेर लेख्नुहोस् ल हेर्नुहोस् है त स्ट्यान्डिङ चार्जेसलाई हामी फिक्स चार्जेस पनि भन्छौँ र बीमा लेख्नुहोस् रनिङ चार्जेस ल जसलाई चाहिँ भेरिएबल पनि भन्छौँ हामी स्ट्यान्डिङ भनेको तपाईँको जति पनि फिक्स जस्तो हुन्छ माथि राख्ने र भेरिएबल चेन्जेबल तल राख्ने सो अब हामीले हेर्नुहोस् त जसरी स्यालेरीहरू भनिरहेछ हेर्नुहोस् त स्यालेरी एन्ड वेजेस त्यस पछाडि इन्सुरेन्स एन्ड ट्याक्स रोड ट्याक्सहरू छ र तपाईँको ग्यारेज रेन्टहरू ल हेर्नुहोस् त यिनीहरू भनेको अब यसलाई टोटल गरिदिनुहोस् टोटल स्ट्यान्डिङ ल चार्जेस ल हेर्नुहोस् त यो ए भयो सो तपाईँको स्यालेरी अब यसमा चाहिँ हामी डेप्रिसिएसन पनि राख्न सक्छौँ हेर्नुहोस् है सो डेप्रिसिएसनको लागि टपमै राखेँ मैले सो डेप्रिसिएसन राखेँ ल डेप्रिसिएसन भनेको 25 लाख दिएको छ हेर्नुहोस् त 25 लाख दिएको छ यसको चाहिँ तपाईँको तल 10% दिएको छ र यसले के भनिरहेछ 1 मन्थको लिनलाई 1/12 गर्ने सो 25 लाखको 10% 250 गरेपछि तपाईँको 20,833 आउँछ ल हेर्नुहोस् ल निकाल्नुहोस् सो इन्सुरेन्सहरू हेर्नुहोस् त 48,000 चाहिँ 1 इयरको छ ल डिभाइडेड बाई 12 गरिदिनुहोस् 4,000 तपाईँको 1 मन्थको आयो अब स्यालेरीको लागि हेर त स्यालेरी भनेको 18,000 दिएको छ त्यो केही भनेको छैन टोटल राखिदिनुहोस् र ग्यारेज रेन्ट भनेको पर मन्थमै दिएको छ यसलाई ल सो अब यतिलाई हामी 20 24 44 833 ल 833 ल यति भयो अब रनिङमा चाहिँ तपाईँको रिपेयर छ र अर्को डिजल एन्ड लुब्रिकेन्ट ल सो रिपेयरको लागि हेर्नुहोस् त रिपेयरको लागि 6,000 अलरेडी भनिरहेछ
र रुबी क्यान्डको लागि जम्मा 10,000 किलोमिटर थियो, एउटाको 10 रुपियाँ भनेको 10,000 के अरे 1 लाख। सो सबै जोडिदिन्छु 1,06,000 आउँछ। सो अब टोटल निकाल्नको लागि हजुरको यो टोटल रनिङ भयो, टोटल रनिङ चार्जेस। सो टोटल कस्ट निकाल्नको लागि ए प्लस बी गरिदिनुहोस् त। सो 1,06,144 गर्दाखेरि 1,50,833 ल। सो यति गर्नुभयो भने तपाईँको चाहिँ यो हामीले सर्भिसको एउटा पार्ट चाहिँ ट्रान्सपोर्टेसनको गर्छौँ। तपाईँहरू हेर्नुहोस्, अहिले मैले मोडल सेट गर्दाखेरि फास्ट गइरहेको छु, तर च्यानलमा अरू भिडियोहरू पनि स्लो छ, तपाईँहरूले बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है त। सो अब यसले के भनिरहेछ, 30% प्रफिट पनि छ अरे, प्रफिट पनि निकाल्नु पर्यो। सो अब हेर्नुहोस् त 30% चाहिँ प्रफिट अन कस्ट भन्दैछ, हेर्नुहोस् त। सो अब हामी के गर्ने, 1,50,833 इन्टु 30। सो तपाईँको 45,249.9 ल। यति गर्नुभयो भने यसको सेकेन्ड पार्ट पनि हामी सक्छौँ। ल हेर्नुहोस् त, यही हो स्टेप। यति गऱ्यो भने यो सर्भिसको पनि सक्यो है त। सो ल 14 पनि तपाईँको सक्यो। हामीले लङ क्वेसनहरू गरिरहेछौँ है। अब तपाईँको 15 नम्बरको सल्युसन हेर्नुहोस् है त। र यो चाहिँ च्याप्टर तपाईँको क्यापिटल बजेटिङसँग रिलेटेड छ है, बजेटिङ फर प्लानिङसँग। सो यसमा एस्टिमेटेड सेल्स, ओपनिङ, क्लोजिङहरू दिएको छ र तल चाहिँ गिभनहरू लेखिरहेको छ, हेर्नुहोस् है त। र फर्स्टमा के भनिरहेछ, तपाईँको प्रोडक्सन बजेट निकाल्नु भनेर भनिरहेछ। ल हेरौँ त। ल नर्मली तपाईँको कुनै पनि बजेट गर्दाखेरि 3 मन्थ्सको दिन्छ, छैन केही भनेको भने 1 मन्थकै निकाल्नु होला। सो पार्टिकुलर्स अमाउन्ट हेर्नुहोस् त। ल सो जहिले पनि कुनै पनि प्रोडक्सन गर्दाखेरि सेल्स लिनु होला, जसमा चाहिँ क्लोजिङ स्टक जोडिन्छ, तपाईँको टोटल निड आउँछ, हेर्नुहोस् है त। र यसमा लेस गर्नु होला के, ओपनिङ स्टक, अनि तपाईँको के हुन्छ, प्रोडक्सन हुन्छ। ल ल यो चाहिँ तपाईँको, र हामीलाई चाहिँ यसले केही पनि भनेको छैन। सो हामीले के गर्छौँ, डाइरेक्टली गर्छौँ। र यसमा सेल्स भनेको तपाईँलाई 1,20,000 टपमा दिएको छ। सो सेल्स राख्दिउँ। ल हेर्नुहोस् त, र यो युनिट्समै छ। जहिले पनि प्रोडक्सन गर्दाखेरि तपाईँले युनिट्समै लिनु होला। अब यसले क्लोजिङ स्टकको लागि 10% अफ सेल्स भनिरहेछ, हेर्नुहोस् त। सो सेल्स जति छ यसकै 10% तपाईँले निकालेर राख्नु होला, 12,000। सो 120 मा गयो भने 108, हेर्नुहोस् त। सो ओपनिङको लागि यसले 24,000 हामीलाई अलरेडी भनेको छ ओपनिङको लागि। सो 24,000 लाई हामी के गर्छौँ, सरी यो चाहिँ एड गर्नुपर्ने थियो 1,32,000। सो अब हामीले घटाउँ 24,000। सो घटाउँदाखेरि तपाईँको 8,000 ल। सो यति गर्नुभयो भने हामीले 15 को चाहिँ ए नम्बरको चाहिँ के गर्न सक्छौँ, तपाईँको चाहिँ बजेटिङ चाहिँ हामी निकाल्न चाहिँ सक्छौँ। ल हेर्नुहोस्। सो ल हेर्नु त, सबभन्दा टपमा मेटेरियल कन्जम्सन बजेट, यो 2 मा हामीले निकाल्नु पनि भनिरहेछ। र यसको लागि चाहिँ फर्मेट हामीले पार्टिकुलर्स, र यसमा चाहिँ मेटेरियल दुईटा दिएको छ, मेटेरियल ए र मेटेरियल बी भनेर दिएको छ, हेर्नुहोस् त। मेटेरियल बी भनेर। ल सो अब हामीले के गर्ने भन्दाखेरि प्रोडक्सन युनिट लेख्नुहोस्, र त्यस पछाडि मेटेरियल रिक्वायर्ड फर 1 युनिट, हेर्नुहोस् त। 1 युनिटको लागि जति चाहिन्छ, जति भनेको हुन्छ त्यसले गुणन गरिदिने, यो भनेको मल्टिप्लाई छ, हेर्नुहोस् है त। सो मेटेरियल अघिको लागि हामीले 1,08,000 निकालेका थियौँ, दुईटैमा त्यही राखिदिने। ल हेर्नुहोस् त। र क्वेसनले के भनिरहेछ भन्दाखेरि मेटेरियल ए को लागि चाहिँ 2 ले, मेटेरियल सेकेन्डको लागि चाहिँ 3 ले गर्ने रे। सो इन्टु 2 गरिदिनुहोस्, इन्टु 3 गरिदिनुहोस्। ल सो 2,16,000 आउँछ।
सो 3,24,000 आउँछ। ल हेर्नुहोस्, यो भनेको तपाईँको मेटेरियल कन्जम्सन। हेर्नुहोस् त, मेटेरियल कन्जम्सन युनिट। ल भन्छ मेटेरियल र मेटेरियल बी लेख्ने र भर्खरै हामीले हेर्नुहोस् त मेटेरियल कन्जम्सन निकाल्यौँ। मेटेरियल कन्जम्सन भनेको हामीले 2,16,000 गऱ्यौँ र 3,24,000 निकाल्यौँ। हेर्नुहोस् त अघि, जसमा चाहिँ एड गऱ्यौँ। ल हेर्नुहोस् त, क्लोजिङ स्टक जुन र मेटेरियल छ नि त्यो निकाल्ने। हेर्नुहोस् त, र यसमा चाहिँ लेस गर्ने। हेर्नुहोस् त, ओपनिङ स्टक, स्टक अफ र मेटेरियल। अनि यति गरिसके पछाडि तपाईँको मेटेरियल पर्चेज युनिट आउँछ। हेर्नुहोस् है, र यसलाई चाहिँ हामीले पर्चेजको रेट जुन हुन्छ पर्चेज प्राइसले चाहिँ मल्टिप्लाई गर्ने र तपाईँको आउँछ मेटेरियल पर्चेजिङ कस्ट। ल हेर्नुहोस् त, यति निकाल्ने तपाईँले गर्नुहोस्। सो हेर्नुहोस् त, ओपनिङ क्लोजिङ भनेको हाम्रो कति पर्सेन्ट भन्दाखेरि 10% भनिरहेछ। हेर्नुहोस् है, मेटेरियलको लागि। सो तपाईँको 2,16,000 को 10% भनेको 21,600 र 32,400। ल हेर्नुहोस्, र ओपनिङको लागि तपाईँको 30,000 र 26,000 क्वेसनमै दिएको छ। 26,400। हेर्नुहोस् है त, क्वेसनमा यति दिएको छ। अब हामीले पहिला यति मेटेरियलवाला निकालौँ। ल सो तपाईँको यो घटाउनु पर्ने हो। ल हेर्नुहोस्, 2,16,000 प्लस 21,600 माइनस 30,000। सो तपाईँको यति आउँछ 2,07,600 र अर्कोतिर 3,24,000 प्लस 32,400 माइनस 26,400। ल हेर्नुहोस् है त, सो 3,30,000 आइरहेछ। हेर्नुहोस् त, सो 3,30,000 यो आयो। अब यसमा चाहिँ प्राइस भनेको तपाईँको 10 को दरले दिइरहेछ। सो हामीले के गर्ने, एउटा चाहिँ 10 को दरले, अर्को चाहिँ 15 को दरले। ल हेर्नुहोस्, सो एउटा 0 थपिदिउँ यहाँ। अब 3,30,000 इन्टु 15, 3,30,000 इन्टु 15 गरौँ त, 495। ल हेर्नुहोस्, 4वटा 0। सो यति गर्नुभयो भने मोडल क्वेसनको यो 15 नम्बरको जुन बजेटिङ फर प्लानिङ छ त्यो पनि हाम्रो सक्यो र यसको स्ट्यान्डर्ड हुन्छ स्ट्यान्डर्डको। र एउटा पार्ट चाहिँ तपाईँको अबको पार्ट भनेको 70 नम्बरको हो। सो पहिला पार्ट सेकेन्ड आउँछ र त्यसपछि पार्ट थर्ड आउँछ है त। सो आजै तपाईँको भोलि पार्ट थर्ड आउँछ होला। केही कन्फ्युजन भयो भने कमेन्ट गर्नु होला। हस्, थ्याङ्क यू।